प्रशासन को गाड़ी र ट्रैक्टर, ट्रैक्टर में लाश लिएर आयो। त्यो लाशहरूलाई राजा इटा भट्टा में हाल तो मैं देखी रहे थे। अनि हुँदा हुँदा पनि हामीले कुनै अपराध गरे छैन, हामीले केही गरेको छैन, यो के त? यो सबै प्रमाणहरु झुटो छ, हामीले आँखाले हेरेको झुटो छ, योहरु छैन। त्यति बेला त उसले त झन्डै उसले सहयोग गर्यो, पैसा खाएर सहयोग गर्यो। यो कुरोहरुले पटक पटक हामीले गएर प्रशासनलाई भन्ने, प्रशासनले पनि केही सुनेन। है त्यस्तो बोल्ने हो, उहाँ हामी थिएन, कुनै घटना भएको छैन, उहाँ कुनै घटना भएको छैन। तपाईँहरू त्यस्तै जथाभावी बोल्ने, त्यस्तो सभासद मान्छेले ठुलो मान्छेले अभियोगमा त्यसमाथि अभियोग लगाउने भनेर प्रशासन भनेको थियो, कसैले नभन्नु न त महताबालमको मान्छे, अफताबालमको मान्छेले थाहा भएपछि यहाँबाट उठाएर लागेर हामीले फालिदिन्छ। हामीले तपाईँहरू पत्रकार बिन्दु भाइहरू जुन हामीसँग यो प्रश्न सोध्नु भएको छ, हामीले यो जुन कुरो भन्नुभयो, सहयोग दिनुभएको छ, हामीबाट तपाईँहरूलाई तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो घटना हाम्रो 2064 12/27 गतेको जुन रौतहट जिल्ला पहिलाको गाविस राजपुर खरदवा मोहम्मद अफताब आलमको काका शेख इद्रिसको गोठालो घरमा जुन बम भराट भएछ, त्यो घटना विषयमा हामी के भन्न चाहन्छु भने, हाम्रो ज्वाइँटलाई महताब आलमले र महताब आलमको मान्छेले, अफताब आलमको मान्छेले, महताब अफताब आलमको भाइ महताब आलमले सरगठामा एउटा त्रिलोक सिंह भन्ने पिन्टु सिंह श्रीनारायण सिंहको छोरो रहन्छ, अनि हाम्रो ज्वाइँ ओसी अख्तर भन्ने थियो। अब दुईजना एउटा साथीभाइको नाता थियो, एउटै स्कुलमा पढेको थियो पहिला। हाम्रो ज्वाइँ पहिला कुवेत बसेको थियो, दुई महिनाको लागि छुट्टीमा आएको थियो। त्यस बिचमा यो 2064/12/27 गतेको चुनाव प्रक्रिया माहौल थियो, 2064/12/27 गतेको बिहानै महताबालकको मान्छे ऊ पिन्टु सिंहको घरमा उहाँको बुवासँग केसँग भेट्न गयो, कहाँ कहाँ के भयो, हामी त सलाहीमा थिए, हामीले यो कुरो थाहा भएको बिहान उहाँहरूको मान्छे आएको थियो, अनि तपाईँको ज्वाइँलाई उहाँहरूको सँगै गएछ। हामी फोनमा मलाई भने, अनि मैले सलाहीबाट हिँडिहालेँ घर जानलाई। घर गएपछि मैले सोचेँ ज्वाइँको लागि ज्वाइँ आयो कि आएन, अनि ज्वाइँ आएको थिएन, मलाई थाहा भयो ज्वाइँ आएको थिएन, राजपुर फरदवा उतैतिर छ भनेर। म यताबाट हिँडिहालेँ राजपुर पुग्नको लागि, ज्वाइँको लागि, उसको लिने जानु लागि गइराखेको थिएँ। बाटैमा थिएँ कि बम भराट भयो, बम भराट भएपछि मान्छे उताबाट भागिरहेको थियो, म यताबाट गएको। अब हाम्रो त मान्छे थियो सुनेको, कुनै चिनजानको मान्छे पनि आयो, तपाईँको ज्वाइँ पनि त्यहीँ थियो पनि गयो होला भनेर मलाई त अब त्यहाँ पुग्नु पर्यो। जसरी पनि मैले त्यहाँ पुगेपछि मैले के देखेँ भने, मान्छेलाई आफ्नो ज्यान जोगाउने गाह्रो थियो, हाम्रो माथि पनि आक्रमण हुने आशंका आयो, हामीले पनि आफ्नो ज्यानको मायाले गहुँ बारीमा नुकेपछि रातभरि म त्यहीँ बसेँ। रात बिहान 4 बजेसम्म त्यहीँ थियो गहुँ बारीमा, राति जब 11-12 बजे लमसम अन्दाजी त्यति बेला के देखेँ भने, प्रशासनको गाडी र ट्रेक्टर, ट्रेक्टरमा लास लिएर आयो। त्यो लासहरूलाई राजा इँटा भट्टामा हाल्यो, त्यो मैले देखिरहेको थिएँ। त्यो हेरेर अब त्यो मान्छेहरूलाई त फालिदियो चिङ्नी भट्टामा। अब हामीलाई थाहा भएको भए उसको मान्छेहरू यहाँ आएछ भने उसको मान्छे चारैतिर थियो, मलाई पनि लगेर फालिदिन्थ्यो।
हमें अपनों जान चाहिए चार बजे बिहाने चाहिए एवटा नहर छ गंडक नहर बम नहर तो नहर को बीच में बीच बीच में अन्हारे थी तो अन्हारे में चाहिए तो अपने अपने जान चाहिए जसर को जोगा मैं घर में आए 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 पीछे हमी सब भो घटना भो जो आई तो खत्म छैन यहाँ आगे छैन त्या खत्म कहीं छैन त्यसैमा फाल्थ्यो सबैले फाल्थ्यो फालेपछि अब हामीहरूले त्यहाँ अलि खोज तलास मान्छेहरूले ल्यायो के भयो उहाँ त ल हामीहरू माथि चाहिँ आक्रमण गर्ने यहाँ अपराध गर्ने आएको यहाँ केही हामीमाथि अभियोग लगाउने आएको उहाँको मान्छेहरू भन्ने थाल्यो यस्तो बोलेपछि यहाँ फेरि कुटाई खाला भनेर भन्थ्यो अब त्यति बेला को मुख लगाउने उहाँको माहौलै त्यस्तो थियो अब हामीले चाहिँ त्यहाँबाट फेरि घरमा आएर आफ्नो सबर सन्तोष एउटा कलेजो थामेर भिख मागाको भेष पक्रेर यो कुरालाई अनुसन्धान गर्ने वास्तविकमा यो के भएको छ यो मान्छे वास्तविक त्यही स्पटमा मरेको थियो कि मान्छे जिउँदो पनि थियो कि अब भिख मागाको घर घरमा चाहिँ भिख माग्दै हिँड्ने एउटा कपडा लत्ता चाहिँ फाटेको चिटेको मैलको चाहिँ लगाएर हिँडिराखेको थिएँ त्यस्तो अवस्थामा आई माइहरू घरमा बसि आइरहेको थियो कुरो आफ्नो आफ्नोमा झारै अन्याय छ अत्याचार छ एकरा कोर फुट्तै आफ्नो मैथिली भाषामा एकरा कोर फुट्तै एकरा लाकुवा मार्तै ककरो बेटा होतै ककरो कुछो होतै यो सबके सब बचेवाला रहलै यहाँ कह करके यो सबै बाँचे नै थियो भनेर मैथिली भाषामा सब बच जतिए दबाई करती इलाज करती बच जतिए सबके बेहोसीको सुइया दे देके बेहोश कके सबके ल्याके चिमनी भाटामा फेक देली कके घर घरमा यो कुरो आफ्नो आफ्नोमा भनिरहेको थियो अनि मैले यो कुरो जब थिचो त पत्ता लाग्यो त्यसपछि अब उहाँको मान्छेहरू परस्पर बोल्ने बोल्दैन यो कुरोहरूले पटक पटक हामीले गएर प्रशासनलाई भन्ने प्रशासनले पनि केही सुन्दैन है यस्तो बोल्ने हो उहाँ हामी थिएन कुनै घटना भएको छैन उहाँ कुनै घटना भएको छैन तपाईँहरू त्यस्तै जथाभावी बोल्ने त्यस्तो सभासद मान्छेलाई ठुलो मान्छेले अभियोगमा त्यसमाथि अभियोग लगाउने भनेर प्रशासन भनेको थियो हामीलाई हामीले कुनै वास्ता भएन त्यसपछि हामीले यही पुत्री सडक यही रिपोर्टर्स क्लबमा पहिला पुत्री सडकमा थियो बाह्र साल अगाडि हामी आएर यहाँ पत्रकार सम्मेलन गऱ्यौँ पत्रकार सम्मेलन माध्यमबाट सबै पत्रकारहरूलाई मिडियाहरूलाई मानव अधिकार बार एसोसिएसन इन्सेड नेपाल इन्सेड सबैलाई थाहा पाउनुभयो अनि उहाँहरूले हामीहरूको घरमा गएर बल्ल बल्ल सहयोग पुर्याउनु भयो निरीक्षण पनि गर्नुभयो उहाँहरूबाट हुलाकबाट हामीले जाहेरी दिए जाहेरी दिइसकेपछि त्यसमा पनि अब जुन दिन उहाँहरू जानुभयो राजपुर फरदवा हामीहरू गएको थियो दिपेन्द्र झा भन्ने एउटा बार एसोसिएसनको उहाँ सर थियो उहाँमाथि पनि हात पात भएछ अनि एउटा मिक्सोनिया इन्सेकबाट जानुभएको थियो उहाँमाथि पनि हात भए हात पात यस्तो ढाका दिएको थियो हामीमाथि हामीहरूको माथि त कुरै छोडिदिनु कति गाली खायो कति के भन्यो हामीमाथिको त कुरै छोडिदिनु हामीलाई के भयो होला भनेर यस्तो यस्तो अवस्था छ अनि त्यो दिन परस्त रूपले के देखायो देवाल चर्केको नयाँ पर्खालोले छाएको नयाँ पत्ता लगाएको कुरै लगाएको प्रस्त छ फोटोमा त्यो दिन त्यति मात्र अनुसन्धान भयो भनेपछि त्यो भइसकेपछि अब अर्को दिन चिन्नी भाटाको माटो निरीक्षण गर्ने थियो अब प्रशासन उहीँको संलग्नता थियो पहिल्यैदेखि सुरैदेखि अब प्रशासनले पछि टोली यहाँबाट कुन टोली जानुभयो निरीक्षणको लागि हामीहरूले कुनै अवगत भएन हामीहरूले कुनै थाहा भएन त्यो प्रशासनको संलग्नताले अनि उनीहरूको मान्छेको संलग्नताले कुन चिम्नी भाटाको माटो लगेर निरीक्षण गराउनु भयो त्यो आधारमा यहाँ कुनै प्रमाण नै भएन रे यहाँ यसको छैन प्रमाणितै छैन भनेर अनि यो के त यहाँ नयाँ भच्काएको अहिले अब यो कुरो त यति हो तर पछि हामीले लाग्यो यो मान्छे वास्तविकमा यसमा कुनै बाँकी छ बचे छ कि छैन भगवान्ले कसैले बचाएछ कि छैन बल्ल बल्ल हामीले थाहा पाए छ महिनापछि
फलानो ठाउँको मान्छे हो रहेछ त्यसको मोतिहारी तबरेज आलम भन्ने मेडिकलमा उपचार भइरहेछ त्यसमा हामी पुग्यौँ त्यो डाक्टरले पनि सम्झाए थियो उसको मान्छेहरू कसैले नभन्नु न त महताब आलमको मान्छे अफताब आलमको मान्छेले थाहा भएपछि यहाँबाट उठाएर लागेर हामीले फालिदिन्छ हल्ला खत्तम गरिदिन्छ हामीले भगवान्ले बचाइदियो अल्लाहले बचाइदियो ईश्वरले बचाइदियो तपाईँहरूले मेहनत गर्नुभयो मलाई जान बच्यो उहाँहरूले बचाए डाक्टरलाई भनेको थियो डाक्टरहरूले हामीले पत्ता दिएन ठेकान दिएन अनि त्यसपछि लाग्दा लाग्दा बल्ल बल्ल चाहिँ त्यो मान्छेले हामीले चाहिँ प्रशासनले सहयोग लिएर सल्लाहीमा पिपरनाथ भन्ने एउटा टोल छ सायद त्यो नगरपालिकाको नाम गोरैता हो गोरैता नगरपालिका छ अहिले त्यो पिपरनाथ भन्ने टोल छ एउटा त्यसमा सफी अहमद भन्ने एउटा मान्छे छ त्यसको वास्तविकमा अहिलेसम्म यहाँ त्यो पोलेको बम्भराटले जुन छ अहिले पनि प्रमाणित छ त्यसको मेडिकल जाँच पनि भयो त्यससँग हामी रेकर्ड पनि गरेका छौँ हामीले पनि राखेको छु रेकर्ड प्रशासनले पनि दिएछु यो एकदम प्रष्ट छ उसले प्रष्ट पनि बयान दिएछ भनेछ कि हाम्रो रोहबरमा हामी त्यही थियो हामीलाई नि हाम्रो कहल जर्नैलजी महतावलमको चाचा छ हाम्रो कहल जाके नास्ता खाएल कहो सके नास्ता खा लेतै कह गर्थे इन्डियाको मान्छेहरू थियो मलाई नि पठायो नास्ता खाने जाऊ भनिदियो उनीहरूलाई अनि हामीले नि गयो ए तोनिका नास्ता खाएर बोलाऊ त चले चल नास्ता गरे सबैले नास्ता खाने बोलाइरहेछ भनेर भनिरहेछ रेकर्ड छ मसँग अनि मैले सोधेँ तु कहाँ रह हम ओही गेटमा रही काहेला तोखनि कहल त कहाँ देर रुक जा त खाइजी नास्ता त चलब नास्ता गरे हम गेटमा रहेछ हामी गेटमा थियो उसले भन्यो कि एकछिन पर्खिनु हिँडौला म पनि त्यहीँ उभियो गेट गेटनिर अनि एकैचोटि बम भराटो भयो एकैचोटि भडाम भडाम उड्न थाल्यो म सोध्दैछु अनि के भयो कसरी पर्ख्यो त पुरै भराट भयो त अँ पुरै भराट भयो उसले भनिरहेछ अनि मैले त सुनेको पुरै घर भच्के ए पुरै ध्वास्तै थियो त अनि कसरी बनायो पछि मलाई थाहा भएको रातारात बनाएर उसले पनि बयान दिइरहेछ भिडियो पनि छ कागज पनि गरेछ सबै सबै छ त्यो सबै प्रमाण जुटिसकेको छ सबै प्रमाण हुँदा हुँदा पनि के भन्छ हामीसँग यसको कुनै प्रमाण छैन अरे कुनै प्रमाण छैन अरे वास्तविकमा धेरै जस्तो कुराहरू हामी प्रमाण जुटाइसकेका छौँ दिइसकेका छौँ हामीले भनेको कुरो त्यो मान्छे अपराधी हो पहिलादेखि नै त्यसको बम बनाउने इन्डियाबाट मान्छे मगाएर बम बनाएर बम पड्काउने बुथ छाप्ने जित्ने शासन चलाउने त्यसको काम चाहिँ पहिलादेखि नै आइराखेको छ अहिले पनि त्यही कुरो हो अनि हुँदा हुँदा पनि हामीले कुनै अपराध गरेको छैन हामीले केही गरेको छैन यो के त यो सबै प्रमाणहरू झुटो छ हामीले आँखाले हेरेको झुटो छ योहरू हजुरहरूसँग म विनती गर्छु योहरूले प्रश्न पार्नुहोस् धेरै जस्तो प्रमाण छ कुन कुन प्रमाण चाहियो सबै प्रमाण छ भएको कुनै प्रमाण चाहियो सबै छ जे चाहिन्छ त्यही छ सुन्नु न प्रमाणहरूसँग सबै छ होइन यो 23 जनालाई इट्टा भट्टामा त मोहम्मद अफ्तार आलम आफैले त हाले होइनन् होला अरू को को सहभागी थिए त्यो घटनामा अब को सहभागी छ भन्ने त्यसको एउटा शेख सेराज भन्ने मान्छे मैले सुनेको थियो शेख भदई महताब आलम अनि अरू एकजनालाई के नाम छ अनि त्यो मैले कम्प्लिट छु अनि भनेपछि त्यो कृष्ण लामा पनि त्यसमा त एकदम संलग्नै छ त हामीले देखेको हिसाबले अब अरूजनाले त मैले चिन्न सके छैन को छ भनेर त्यो त टाढोको मान्छे एउटै टोलको मान्छे धेरै ठुलो गाउँको मान्छे त गाउँ गाउँको मान्छेले चिन्न सक्दैन अलिक अप्ठ्यारो पर्छ अनि त्यो त अलिक टाढोको छ यो कुरो हो अनि हजुरले त्यो जुन गाउँबारीमा लुकेर मैले इट्टा भट्टामा मान्छे खसालेको ट्र्याक्टरले लगेको प्रशासनको गाडीले लगेको मैले देखेँ भन्नुभयो नि हजुर प्रशासनको गाडी चाहिँ के गर्न गाह्रै छ त्यहाँ तपाईँले प्रशासनको गाडीले के गरेर देख्नु सहयोग गरेको हजुर प्रशासनको गाडीमा को थियो त्यति प्रशासन थियो प्रशासन कृष्ण लामा रामकृष्ण लामा भन्ने प्रहरी थिए
हजुर त्यो सशस्त्रको एसपी सशस्त्रको एसपी हजुर ए त्यहाँ जनपद पुलिस चाहिँ सहभागी थिएन त्यति बेला जनपदको पुलिस चाहिँ थिएन त्यो जुन बेला बम भलाट पनि भएछ जुन घाइते छ जसको बयान छ जसको रेकर्ड छ उहाँको भनाइले पनि प्रशासन जनपदको प्रशासन त्यति बेला प्रहरी चाहिँ थिएन त्यहाँ राजपुर जुन चौक छ जुन चौकी छ त्यहाँ थियो अरे अनि कृष्ण लामाको गाडी त्यहाँ छ अनि उसले प्रश्न भनिरहेछ कृष्ण लामाले पैसा घुस खाँदै रे महिना बारी अनि माल इन्डिया इन्डिया नेपालको टपाउँथ्यो हामी पनि त्यही काम गरिरहेको थियो हामी त चरुवा थियो हामी पनि त्यो पैसा नदिएको कारणले हाम्रो साहुले पैसा दिएको थिएन हाम्रो माल रोकेको थियो त्यही कारणले म पनि त्यहाँ बसेको थियो नत्र म घटनामा पर्ने थिएन चिनजान त सबैजना थियो अनि म पनि त्यही कारणले त्यहाँ बसेको कृष्ण लामाले माल रोकेको थियो अरे त्यसको महिनाबारीको पैसा अलि रोकेको थियो मेरो साहुले पैसा दिएको छैन प्रष्ट भनेछ हजुर अब त आफ्ता आलमलाई प्रहरीले समातेको छ होइन कारवाही प्रक्रिया अगाडि बढेको छ कारवाही हुन्छ तपाईँले न्याय पाउनुहुन्छ भन्नेमा विश्वास त छैन विश्वास छ विश्वास न्यायमा चाहिँ विश्वास छैन भने हामी 12 वर्षदेखि किन लड्दै आइरहेको यो 12 वर्षसम्म तपाईँले न्याय नपाउनुको कारण चाहिँ के रहेछ के थाहा पाउनु यो थाहा पाएको कारण के हो राजनीतिकरणले अनि त्यो प्रशासनको पहिला चाहिँ अलिखेल बिगारेको थियो केही प्रमाणहरू पुग्ने दिएको छैन दबाएको थियो त्यो प्रमाणहरू हामीले अहिले जुटाएछ अनि अहिलेको जुन न्यायमूर्ति जुन हुनुहुन्छ त्यो हेर्नुभएछ उहाँले चाहिँ यो कदम चाल्नुभएछ अनुसन्धान राम्रोसँग गर्नुभएछ अनि अहिले चाहिँ उहाँको अहिलेको जुन वर्तमान एसपी छ अहिले उहाँले पनि एकदम आफ्नो ध्यानपूर्वकले आफ्नो एउटा मानवको मान्यताले उहाँले एकदम चाहिँ राम्रोसँग छानबिन गरी अनुसन्धान गरी चाहिँ हामीलाई सहयोग गरेको छ छैन हजुर त्यति बेला त उसले त झन्डै उसले सहयोग गर्यो पैसा खाएर सहयोग गर्यो अब अहिले त्यो कुरो त मलाई थाहा छैन अहिले समाप्त छ कि छैन त्यो हामी प्रशासनमा जिल्ला प्रशासन कार्यालयमा हामी थिएछ प्रशासनसँग ओसी अख्तर हजुर अर्को छ को हिजो त्यो लोक स्टार भयो नि 50 लाख जित्ने उसको कार्यक्रम कति बजी अब तत्काल आइरहनु त हाम्रै हल्ला चाहिँ पाउने भनेर हालेको बढीमा 15 मिनट बढीमा 15 मिनट पहिलो पत्रकार सम्मेलन हो त जी पहिलो पत्रकार सम्मेलन क्या अचानक भएको हो त्यो you